नमस्कार दर्शक म बुद्धि चामलिङ राई म उदयपुरबाट प्रकाशन हुने मुलुकीदेखि विगत 2017 वर्ष अगाडिदेखि प्रकाशन भएको मुलुकीदेखि म अहिले सम्पादकको जिम्मेवारी लिएको छु 2063 साल वैशाख 7 गतेदेखि प्रकाशन भएको उदयपुर जिल्लाको सबैभन्दा पुरानो पहिलो मुलुकीदेखि पत्रिका हो त्यसको म सम्पादकको जिम्मेवारी लिएको छु हामी चाहिँ यो समाजमा रहेका विभिन्न क्षेत्रका व्यक्तिहरूको चाहिँ पटक बेला बेलामा कुराकानी गरेको छु आज त्यही क्षेत्रमा संगीततर्फको विधामा काम गरिरहनुभएका लामो समयदेखि योगदान गरिरहेका नेपाली साङ्गीतिक क्षेत्रमा योगदान गर्दै रहनुभएका एकजना व्यक्ति त हुन्छ उहाँलाई मैले स्वागत गर्दै उहाँ हुन्छ डाक्टर किरात यहाँलाई स्वागत छ सुरुमा चाहिँ म अलिक पछाडि अगाडि जान्छु तपाईँको पृष्ठभूमितिर त्यस पछाडि म अर्को विषय गर्ने कुरा हुन्छ यहाँको सुरुवाती जीवनकालहरू चाहिँ कताबाट सुरु गर्नुभयो मतलब जन्मथलो बुवाआमाबाट नाम श्रेय लिएर चाहिँ अगाडि बढ्न चाहे मेरो जन्मथलो चाहिँ खोटाङ अहिले खोटाङ गाउँपालिका विगतको चाहिँ 8 वर्ष कसरी गाउँ हुन्छ मेरो विद्यार्थी काल प्रावि स्कुल मावि स्कुल गाउँमै कुन स्कुलमा पढ्नुभयो बुवा मम्मीको नाम कृष्ण प्रावि बर्दे भन्ने चाहिँ प्रावि स्कुल थियो अनि मावि स्कुल चाहिँ श्री सिम्पानी माविबाट सकेर पढ्ने सिलसिला मेरो बुवाको नाम चाहिँ जगत बहादुर राई आमाको नाम यहाँको चाहिँ उहाँको चाहिँ कतिजना सन्तान हुन्थ्यो तपाईँ चाहिँ कुन भाइ हुनुहुन्थ्यो अनि कति सालतिर चाहिँ तपाईँ अब काठमाडौँ नानीको सन्तान थियो हामी 3 हो म चाहिँ जेठा छोरा मेरो एकजना बहिनी थिइन् एकजना भाइ छ तिनजनाको परिवार भनौँ छोराछोरी हामी 3 बुवामा पाँचजना परिवार यो छ नि जुन तपाईँ चाहिँ अब सुरुमा चाहिँ कति सालतिर काठमाडौँ गएर यो सङ्गीत क्षेत्रमा लाग्नु त्यस्तै 50-51 स्कुलको अगाडि म काठमाडौँदेखि चाहिँ काठमाडौँ प्रवेश गरेँ र म मुजिकमा त्यति बेलादेखि नै लागिरहेको छु सुरुवाती दिनमा चाहिँ सङ्गीतमा कसरी सुरु भयो कसले प्रेरणा पाउनुभयो कि कसरी यो सुन्नु गाउँघरमा अब होइन विकट गाउँ हो विकट गाउँमा अब त्यस्तै घाँस काट्दा दाउरा काट्दाखेरि विभिन्न किसिमको प्राकृतिक कारणले गर्दाखेरि पनि हुनसक्छ त्यस पछाडि अब गाउँघरमा अब रमाइलो हुन्थ्यो दसैँ तिहारमा त्यो रमाइलो खेल्ने अनि अब साकेला पर्वहरूतिर नाच्ने गाउने त्यही त्यही सिलसिलाले सायद होला मलाई म्युजिकप्रति अलिकति भनेपछि तपाईँ 2051 सालदेखि सङ्गीत क्षेत्रमा हुनुहुन्छ लामो समय त त्यो डाक्टर किरात दास गर्नुहुन्छ के अलिकति यो नामबारे अलिकति प्रश्न मिल्छ के हुन्छ मैले धेरै भनिराखेको छु तपाईँलाई पनि मेरो खास नाम चाहिँ बाजे चाहिँ होइन अब ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो उहाँ चाहिँ आर्मी भइसकेको लडाइँ गर्ने क्रममा होइन उहाँ चाहिँ अब गोली खानाहान गर्नुपर्ने साथीहरू फाल्ने साथीहरू मर्ने घाइतेहरूलाई चाहिँ होइन घाइतेहरूलाई चाहिँ अब उद्धार गर्ने थियो डक्टरले चाहिँ उद्धार गरेको होइन औषधि दिएको देखेपछि चाहिँ उहाँलाई चाहिँ इम्प्रेसन भएको छ अनि इम्प्रेसन भइसकेपछि अनि पछि मलाई चाहिँ अब बाजेले होइन गर्नुसकेपछि यसको नाम बाजेको नाम चाहिँ हजुरलाई डाक्टर नाम तपाईँहरू 3 छोरा भनेको अरू भाइहरू पनि कुन सेक्टरमा हुन्छ तपाईँले सङ्गीत गाए अरू पनि म्युजिक एकदम मन पराउँछ बहिनी माला माला राई उसले पनि म्युजिक एकदम मन पराउँछ डान्स पनि राम्रो गर्थ्यो गीत पनि गाउँथ्यो अनि गीतहरू पनि अहिले पनि अब लेख सिङ उनीहरूले अब यसलाई चाहिँ व्यावसायिक रूपमा निरन्तरता दिने ऊ विदेशतिर छन् भाइ पनि विदेशतिर छ ऊ पनि ट्रान्सफर भाइको विकास होइन ऊ पनि अब गीत र सङ्गीत चाहिँ एकदम मन पराउने होइन अहिले गीतहरूले चाहिँ उसको उनीहरूको अब भावना मनमा खोलेको कुराहरू अभिव्यक्त गर्ने एउटा एक सालदेखि तपाईँ सङ्गीत क्षेत्रमा हुनुहुन्छ अहिलेसम्म चाहिँ कतिवटा गीत गाउनुभयो सुरु गीत कुन हो अहिलेसम्म सङ्गीत कति गर्नुभयो होला
लगभग अहिले अब गाउँनेर चाहिँ निकै नै भयो होला चापन चाहिँ लगभग मैले गएको चाहिँ भर्खरै दुई चारवटा स्वदेश कामहरू गएको छु कति त आएको छैन तिन टु चार हजुर बढी चाहिँ कम्पोज गर्ने र बढी अब क्लासिक शास्त्रीय सङ्गीत सिकाउने विधामा चाहिँ बढी पनि भएको हुनाले तपाईँले सुरमा के अरे म्युजिक गर्नु कम्पोज गर्नु गीत के भएर कसको सुरमा त एउटा गीत भएको थियो त्यसलाई धेरैले चिन्नु मिसको कारणले प्रयत्न चाहिँ अब गर्नेछु त्यति बेला चर्चामा आएको पहिलो भनौँ त्यो गीत पछाडिको पहिलो गीत पछाडिको एल्बम थियो मानुले त्यसमा चाहिँ सुन बालुवामा सुन छैन हुम्लामा हजुर लुन छैन भन्ने जुन गीत थियो त्यो गीत चाहिँ त्यति बेला निकै बजाइदिनुभएको थियो त्यही गीत चाहिँ मलाई पनि चिनाउने पहिचान अब तपाईँले अहिलेसम्म त गीतहरू थुप्रै गीत गर्नु गीत कम्पोज गर्नुभएको छ होइन तपाईँले कम्पोज गर्नुभएको सबैभन्दा चलेको गीत चाहिँ कुन हो कसको गीत कम्पोज गर्नु धेरै गीतहरू गरियो होइन अब चलेको गीतहरू राजका गाईको गर्नु होला मेरो गाईको गर्नु होला कुन गाईको गर्नु सुनबर्न भन्ने अलिकति बजारमा पर्यो त्यस पछाडि अब खोपी राख्नु लागि के अरे राधा राईले त्यो गीत चाहिँ बिबिसी अवार्ड र इलेन्ट अवार्ड जितेको कारण थियो त्यो पनि अलिकति चर्चामा आएको थियो अनि पछि अब राजेश पायलले हामी आफ्नो छोरा धेरैलाई कन्फर्म छ भन्ने लाग्छ अनि मेलिनाले गाएको गीतहरू थुप्रै थुप्रै छ अरू अरू गीतहरू छन् अब